नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। This news is brought to you by रुपैयाँमा 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। कौन बना हिन्दुस्तान मजदूर और किसान भन्ने नाराको साथमा तथा किसानहरूको समस्यालाई सरकारको ध्यान आकर्षण गराउने प्रमुख उद्देश्यको साथमा दिल्लीको रामलीला मैदानमा किसान मजदूर संघर्ष र्यालीको आयोजना गरियो। अल इन्डिया किसान सभाको मुख्य आयोजनामा गरिएको कार्यक्रममा भारतभरका विभिन्न क्षेत्रबाट आएका किसानहरूको नेतृत्वसँगै सीआईटीयूका प्रतिनिधिहरूको विशेष उपस्थिति थियो। कार्यक्रममा मुख्य रूपमा किसानहरूले पाउनुपर्ने एमएसपी चाँडै लागू हुनुपर्ने लगायत अन्य विषय उठाएको समेत किसानहरूले बताएका छन्। दिल्लीको रामलीला मैदानमा भारतभरिको किसान र मजदुरहरूको किसान मजदुर मैत्री एउटा समावेश थियो, जहाँ चाहिँ भारत सरकारलाई किसान र मजदुरको समस्यामाथि विवेचना गर्नको निम्ति बाध्य तुल्याउनको निम्ति एउटा आन्दोलन थियो। कौन बनाया हिन्दुस्तान, देश की मजदुर और किसान, यो नाराले रामलीला मैदान गुन्जियो र किसानहरूले पाउनुपर्ने एमएसपी अहिलेसम्म सरकारले 1 वर्षको किसान आन्दोलन पछाडि उसले म बनाउँछु भनेर किसान आन्दोलनलाई पछि धकेल्यो। किसान आन्दोलन रोकियो, तर अहिलेसम्म त्यो ऐन बनाएन मोदी सरकारले। र अहिले मोदी सरकारले जालसाज गरेर कर्पोरेटहरूलाई नाफा हुने किसान ऐनहरू लागू गर्ने चेष्टा गरिरहेको छ। अर्कोतिर मजदुर विरुद्ध श्रम कोड, श्रम ऐनहरू खराब त्यसलाई लागू गर्ने चेष्टा गरिरहेको छ। मजदुरको अधिकार छिनेर मालिकको हातमा जिम्मा दिने। रिम्बिक लोधमा समष्टि अधीनस्थ रिम्बिक बजार वरिपरि ठाउँबाट लगभग 30 परिवारले भागो प्रमुखको दलीय झण्डा ग्रहण गरेका छन्, जसमा विगत जीटीए चुनावमा सक्रिय रूपमा स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने एक समाजसेवी मिङमा शेर्माले समेत आज एक कार्यक्रमको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधमा समष्टि कार्यालयमा दलीय झण्डा ग्रहण गरेका छन्। सोनादाको नालीचौर स्थित पञ्चधाममा 3 दिवसीय रूपमा हनुमान जयन्ती पालन गरिने भएको जानकारी प्राप्त भएको छ। नालीचौर स्थित पञ्चधाम मन्दिरमा आज 5 अप्रेल, 6 र 7 अप्रेलको दिन हनुमान जयन्ती पालन गर्ने भएको छ भने नालीचौर स्थित पञ्चधाम मन्दिरको पण्डित दुर्गाप्रसाद भण्डारीले जानकारी गराएअनुसार पञ्चधाममा हनुमान जयन्ती पालन गर्नलाई यसपालि 3 दिवसीय रूपमा मनाइने भएको छ। उनले बताए अनुसार भोलि हनुमानको मूर्ति पञ्चधाम मन्दिरमा स्थापना गरिनेछ। उक्त विषयमा पण्डित दुर्गा प्रसाद भण्डारीले पत्रकारहरूसित कुराकानी गर्दै गत वर्ष राम, सीता, लक्ष्मण र हनुमानको पूजा गरिएको थियो भने यसपालि यहाँ बालाजीको 3 दिवसीय पूजा आयोजना गरिने भएको छ। र चल्ती नाम दुर्गा प्रसाद भण्डारी पञ्चधाम संरक्षक र यसपालि हामीहरूको श्री श्री सङ्कटमोचन बालाजी जन्म उत्सवको प्रोग्राम 3 दिवसीय 3 दिनको हामीले बडो धुमधामको साथमा मनाउन गइरहेको छौँ। अघिल्लो साल हामीले राम, सीता, लक्ष्मण र सानो भक्त राम भक्त हनुमानको हामीले प्राण प्रतिष्ठा गरेको थियौँ। योपालि हामीले पञ्चमुखी बालाजी भगवानको प्राण प्रतिष्ठा गर्ने विचार गरेको छौँ र हामीहरूको मूर्ति जयपुरबाट मकराना जयपुरबाट आएको हो र यस मूर्तिलाई भोलि बिहान चाहिँ हामीले पञ्चधाममा सधैँको निमित्तमा विराजमान गर्ने निश्चय गरेका छौँ र सम्पूर्ण भक्तवृन्दहरूलाई जो सुकैले पनि भगवान बस्ने आसनमा पञ्चरत्न आदिहरूको आसन दिनुहुन्छ भनेदेखि उहाँहरूले एउटा तामाको लोटाभित्र सुन, चाँदी, फलाम, तामा, पित्तल आदिहरू हालेर ल्याएर भगवानको स्वर्णमय सिंहासन बनाएर राख्नु सक्नुहुनेछ। दार्जिलिङ पहाडको अग्रज नेतृत्व पूर्व मन्त्री एवं राज्यसभा सांसद दावा लामाको आज पैतृक निवास चुङथङमा अन्तिम विदाई दिएको थियो भने उनलाई विदाई गर्न उनका सहयात्रीहरूसँगै पहाडभरिका विभिन्न नेतृत्वहरूको उपस्थिति थियो, जसमा क्रामकपा अध्यक्ष आरबी राई, खरसाङका विधायक बीपी बजगाई, भागो प्रमुख महासचिव अमर लामा, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड छेत्री, सभासद सन्दीप छेत्री, भागो प्रमुख नेता सतीश पोखरेल, तृणमूल जिल्ला युवा महासचिव रमेश कडेरिया लगायत विभिन्न पार्टीको नेतृत्वहरू लगायत सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। भारतीय गोर्खाहरूमा सबैभन्दा अब के भनौँ, अब
रिचेस्ट गोर्खा इन्डियन गोर्खा है, तर कङ्ग्रेसको पावरफुल एकजना मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्थ्यो। त्यहाँ जाँदा चाहिँ एउटा कुरा भन्नुभएको थियो, मणिकुमार सुब्बाले पहिला दुःख गर्दाखेरि चाहिँ यो बाटो खसी बाख्रा सुँगुर खेदेर हिँड्दा चाहिँ लामा बाउ चाहिँ यहाँ भाषण दिँदै गरेको हुनुहुन्थ्यो अरे। र त्यहाँ भनेको मणिकुमार सुब्बाज्यू, स्वर्गीय मणिकुमार सुब्बाले हामी तपाईँको भाषण सुन्ने गर्थ्यौँ भनेर नि। त्यो अब हामीले पनि एउटा हाम्रो सौभाग्य नै भनौँ न, त्यस्तो स्टलवर्डहरूसित हामीले दिल्लीमा यही छुट्टै राज्यको विषय लिएर अल पार्टी डेलिगेसन लिएर गएको, सबै पार्टी लिएर उहाँको नेतृत्वमा गएको, उहाँको राज्यसभा हुँदा उहाँको क्वार्टरमा हामी 2-3 पल्ट बस्यौँ। एउटा सोझो सरल एकदमै हामीलाई जाँदाखेरि पनि उहाँले नै खर्च गरेर लगेको, दिल्लीमा बस्नु ओर्नु हामी सबै उहाँले नै गर्नुभयो। सोनादाको सौगत क्याटरिङ अनि उनको समूहले विगतको वर्षहरूमा चाहिँ आज पनि 5 जना विपन्न विद्यार्थीहरूलाई आर्थिक सहयोग साथै स्कुलमा केही सामग्री दिएर उदाहरणीय कार्य गरेका छन्। शान्तिरानी स्कुलका 5 जना छात्र छात्राहरू क्रमैले खुसी छेत्री, सुबेक्ष राई, प्रीति थापा, कृति छेत्री अनि एलिना राईलाई वार्षिक स्कुल खजना सौगत क्याटरिङका डाइरेक्टर छिरिङ शेर्पाले स्कुलमै गएर प्रधानाध्यापक नरेन्द्र राईसित भेट गरी प्रदान गरेका छन्। स्मरण रहोस्, विगत धेरै वर्ष अघिदेखि सौगत क्याटरिङका सदस्यहरूले विभिन्न ठाउँमा क्याटरिङको कार्य गरी उब्रेका पैसाले विपन्न विद्यार्थीका शिक्षामा सहयोग गर्ने गर्दै आइरहेका छन्। सौगत क्याटरिङ अनि डाइरेक्टर छिरिङ शेर्पाले यस प्रकारको सहयोग गरेकोमा शान्तिरानी हाई स्कुलका प्रधानाध्यापक नरेन्द्र राईले सौगत क्याटरिङ अनि उनका टोलीलाई सराहना गरेका छन्। पोहोर पनि उहाँहरूले हाम्रो नानीहरूलाई धेरै सहयोग गर्नुभएको थियो, स्टेसनरीदेखि लिएर स्कुलको एडमिसन फिजहरूदेखि लिएर, अनि साथसाथै नानीहरूले त्यसको उपयोग गरेर त्यसबाट उनीहरूले राम्रो राम्रो अङ्कहरू ल्याएर पास गरेर पनि माथिल्लो क्लासमा जान सफल भएको छ। हुन्छन् यस्ता विपन्न थरीका नानीहरू जसका आमा बाउले उनीहरूलाई एफोर्ड गर्न सक्दैनन्। हामी स्कुलको तर्फबाट पनि हामीले कतिजनाले यसरी स्पोन्सर गरेर आएका छौँ। त्यसमा थप तपाईँहरूको सौगात क्याटरिङ सोनादाको भाइहरूले जसरी यहाँ सहयोग गरिरहनु भएको छ, यो एकदमै सराहनीय कार्य भएर गएको छ र तपाईँहरूको उत्तरोत्तर कामना होस्। हामी शान्तिरानी परिवार तपाईँहरूलाई शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। तपाईँहरूको सफलताले हात छुनुहोस्। हौस् दर्शकवृन्द, पालो भएको छ विश्रामको। IGBC सर्टिफाइड ग्रीन बिल्डिंग्स CP ग्रीन्समा पाउनुहोस् 3 and 4 BHK स्पेशियस फ्ल्याट्स सेवक रोड सिलिगुडीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलिगुडीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। नागालैंड स्टेट डियर 200 गोल्ड मंथली लॉटरी पहिलो पुरस्कार 1 करोड़ 25 लाख ग्यारेन्टीड पुरस्कार। टिकट को मूल्य 200 रुपैयाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। Damro, internationally trusted furniture. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। एसके अडियो भिजनले एसके लाइफ न्यूजको साथमा प्रस्तुत गरेको अनि डियर नट्रीले प्रायोजन गरेको नेपाली रियालिटी शो हिमालयन आइडल सिजन 2 को 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ। 1 करोड 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा
नो कम्प्रोमाइज ताजा रहनेछ त्यसपलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। संपर्क नंबर 9434023813। पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। पचास से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी, एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रमपारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। केवल 6 रुपैयाँमा 1 करोड? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। विश्रामपछि समाचार पुनः विस्तारमा। आज भाजपा सुकुना पानीघट्टा मंगल अन्तर्गत च्याङ्गा बस्तीमा भारतीय जनता पार्टीको सभा सम्पन्न भयो भने 24/167 बुथ कमिटीको गठन गरेको जानकारी प्राप्त भएको छ। बुथ कमिटीहरूमा सभापति विजय मुखिया, उपसभापति शविराज राई, सचिव सञ्जय छेत्री, सहसचिव सुमित दङ्गाल, कोष अध्यक्ष शेर बहादुर छेत्री। आजको सभामा भाजपा राज्य समिति सदस्य हरिप्रसाद निरौला, सुकुना पानीघट्टा मंगल सभापति विक्रम छेत्री लगायत भाजपा नेतृत्वगणहरू, राजन मगर, बिनु छेत्री, प्रकाश कनाल साथै मंगल कमिटीको प्रतिनिधिहरू उपस्थित रहेको विक्रम छेत्रीले जानकारी दिएका छन्। गत 31 मार्चदेखि सुरु भएको सरकारी निम्न माध्यमिक विद्यालय चुम्बुङ बुदाङको स्वर्ण जयन्ती समारोहको आज समापन भएको छ। उक्त कार्यक्रममा भवन तथा आवास विभागका मन्त्री सञ्जित खरेल मुख्य अतिथि रहेका थिए भने उनका साथमा मन्त्री MN शेर्पा, मन्त्री भीमहाङ सुब्बा, क्षेत्र विधायक आदित्य गोले आदि सहित अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रमुख आकर्षण भने खुल्ला भलिबल खेल रहेको थियो भने जहाँ दरामदिन भलिबल क्लब अनि बुदाङ भलिबल क्लबको फाइनल खेलमा बुदाङ
तामाङले स्वर्ण जयन्ती समारोहको उपाधि आफ्नो झोलीमा पारेको छ। विजेता दललाई नगद 2 लाख अनि उपविजेता दललाई 1 लाख सहित उत्कृष्ट ट्रफी मुख्य अतिथिको बाहुलीबाट प्रदान गरिएको थियो। गुड फ्राइडेलाई केन्द्र गर्दै हिमालयन क्रिस्चियन एसोसिएसनले दार्जिलिङमा र्याली निकाल्ने भएको छ। बिहान 10 बजेदेखि चौरस्ताबाट निकालिने र्यालीले लाडेनला रोड हुँदै चौक बजारमा आइपुगेपछि उक्त र्याली सेवामा परिणत हुने जानकारी पास्टर लेखनाथ परियारले दिएका छन्। चौक बजारमा सेवा अनि सुसमाचारहरू सुनाइनेछ। त्यसपछि दिउँसो 2 बजे चौरस्तामा अर्को सेवा हुने अनि यसपालिको सेवा अर्कै ढाँचामा जातीय गीत अनि नृत्यहरू प्रस्तुत गरिने उनले बताए। चौरस्ताको सेवामा पास्टर आरके अग्रवालले पनि निमन्त्रणा गरिएको बताउँदै 8 अप्रेलको र्याली सहर वरिपरिको सबै चर्चहरूलाई समावेश गरेर गरिने परियारले जनाए भने उनले सबै इसाई समुदाय लगायत अन्य धर्मावलम्बीहरूलाई पनि चौरस्ताको कार्यक्रममा उपस्थित भइदिने आह्वान गरेका छन्। अनि विशेष हिमालयन क्रिस्चियन सङ्गठनको जुन मुख्य उद्देश्यहरू छ त्यो मुख्य उद्देश्यमा हामीले यसलाई केवल क्रिसमस अनि गुड फ्राइडे इस्टरमा र्याली गर्ने मात्र होइन, तर यसलाई विशेष हामी सम्पूर्ण इसाईलाई सङ्गठित रूपमा उब्ने साथसाथै हाम्रा जति पनि दार्जिलिङका हाम्रा जति पनि समाजका मानिसहरू छन्, जसरी बाइबलले भन्छ आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर भनेर भनेको छ, त्यो प्रभुको जो बानीलाई हामीले याद गर्दै हाम्रा प्रियहरू जो छ दुःखमा पर्छन्, कष्टमा पर्छन्, समस्यामा पर्छन्, उनीहरूलाई पनि सहायता पुर्याउनको लागि यो सङ्गठन खडा छ। जसरी विगत दिनहरूमा यहाँनिर हामी जब 1870मा मिसनेरीहरू आएपछि उनीहरूले स्कुलहरू खोलिदिए, जसले धेरै दार्जिलिङको एडुकेसन जो बढेर गयो। मिसनेरीहरूको ठुलो देन छ। उनीहरूको जो भिजन छ, उनीहरूको भिजनलाई बोकेर हामी अगाडि जानको लागि आज महामहिम परम पूज्य आर्च बिशप लियोपोल्डी गिरेली भारत र नेपालका लागि अपोस्टोलिक निन्सियो सिक्किमको 5 दिने भ्रमण गरेका छन्। उनलाई बागडोग्रा एयरपोर्टमा स्टेफन लेप्चा, दार्जिलिङका बिशप सिक्किम र भुटान डियोसेस जीटी डोङ्गेल, विधायक माथिल्लो तादोङ, निर्वाचन क्षेत्र फादरले स्वागत गरेका छन्। डेभिड युजन राई, लिङ्निङ अफिसर र पेरिस प्रेस्ट सेन्ट ललपद अपोस्टल चर्च 5 माइल तादोङ सेभरन राई आदिको उपस्थिति रहेको थियो। महामहिम भोलि मालवासी भ्रमणमा जाने भएको छ भने उनले 9 अप्रेलमा एचएमलाई भेट गर्ने भएको छ। गत 1 अप्रेलदेखि सिलिगुडीबाट सुरु भएको हिमालयन ड्राइभ्सको समापन आज दार्जिलिङमा गरिएको छ। जस स्पोर्ट्स तथा जेके टायरको आयोजनामा आयोजित उक्त प्रतियोगितामा भारतको विभिन्न क्षेत्रहरूबाट 82 जना प्रतियोगीहरूले सहभागिता जनाएका थिए। आयोजक समितिको पक्षमा पदम घोषवालले बताए अनुसार स्पोर्ट्सको माध्यमद्वारा दार्जिलिङको सुन्दरता, यहाँको स्पोर्ट्स माहौल अनि सडकहरू देखाउने उद्देश्य लिएर यो प्रतियोगिता आयोजना गरिएको हो। जस्ट स्पोर्ट्स मैनेजमेंट प्राइवेट लिमिटेड जो इस इवेंट को हिमालयन ड्राइव को ऑर्गेनाइज किया उसका डायरेक्टर हूँ। ओके, तो ये जो हिमालयन ड्राइव ये ऑर्गेनाइज इनके बारे में थोड़ा जानकारी। हाँ, हिमालयन ड्राइव 2013 से हम लोग कर रहे हैं, ये उसकी 9th एडिशन है। तो हिमालयन ड्राइव का एक मोटर स्पोर्ट्स इवेंट है। उसकी मूल उद्देश्य ये है कि इस एरिया की जो सुंदरता है, जो मोटर स्पोर्ट्स की जो माहौल है, जो इनके रास्ते हैं, इनकी जो सीनरी है, उनको लोगों को दिखाने के लिए एक स्पोर्ट्स के माध्यम से तो इंडिया के सारे लोग से आते हैं और ये मोटर स्पोर्ट्स इवेंट में पार्ट लेते हैं। और इस साल हम जैसे बोल रहे हैं 9वां साल था और 590 किलोमीटर का इवेंट था जो सिलीगुड़ी से चालू हुआ है। और पहला दिन हम लोग डुवर्स में थे, मूर्ति में, दूसरे दिन हम लोग गैंगटॉक गए और तीसरा दिन हम लोग दार्जिलिंग में आके कल रात को फिनिश किए। फिर आज हमारे प्राइस डिस्ट्रीब्यूशन हो रहे हैं। इस बार की HD9 की सबसे बड़ी खासियत है, आप लोगों को सब मालूम है जो इस एरिया की टूरिज्म वर्किंग ग्रुप की G20 की मीटिंग हुई थी सिलीगुड़ी और दार्जिलिंग में। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् SK लाइभ।